सबैलाई जय मसीह र आउनुहोस् यस घडी हामी परमेश्वरलाई प्रशंसा आराधना चढाउनेछौँ। भजन सङ्ग्रह 90 नम्बरमा यस्तो लेखिएको हामी पाउँदछौँ, हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर जसले सारा स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो। उहाँले हामी मानिस जातिलाई पनि बनाउनु भयो। अनि त्यति मात्र होइन, उहाँको पुत्र येशू ख्रीष्टको बलिदानले गर्दा उहाँले हामीलाई उद्धार अनि मुक्ति कमाइदिनु भएको छ। उहाँले हामीलाई धार्मिकता कमाइदिनु भएको छ अनि परमेश्वरसँग हाम्रो मिलाप गरिदिनु भएको छ। किनभने उहाँ महान हुनुहुन्छ, उहाँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसै कारण आउनुहोस् यस घडी हामी उनै परमेश्वरलाई हाम्रो हृदयबाट उहाँलाई आराधना चढाउनेछौँ। यस घडी हामी हाम्रो सबै कुराहरूलाई बिर्सिकन यस घडी हामी परमेश्वरको उपस्थितिलाई आदर गर्दै, उहाँको उपस्थितिलाई इज्जत गर्दै उहाँलाई हामी उचाल्नेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका जीवनको चाहना, हालेलुया, होसन्ना। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। सर्वङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। सर्वङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक छु,
का राजा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना मेरो जीवनको चाहना हालेलुया होसना हालेलुया प्रभुलाई महिमा चढाउँदैछौँ प्रभु तपाईँ महान प्रभु हुनुहुन्छ प्रभु तपाईँ महिमाको राजा तपाईँ हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरलाई तपाईँ राजाका राजा प्रभुलाई हामी उचार्दैछौँ तपाईँलाई प्रशंसा आराधना भक्ति हामी तपाईँलाई चढाउँदैछौँ प्रभु तपाईँलाई आराधना हामी चढाउँदैछौँ तपाईँको सेवा हामी गर्दछौँ प्रभु हालेलुया साँच्चै यो वर्तमानको कुराहरू पनि तपाईँको हातमा छ प्रभु यो भविष्यको कुराहरू पनि तपाईँमा साँच्चै तपाईँमा असल प्रकारले तपाईँले आशिषको कुरा राख्नुभएको छ प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदैछौँ तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ प्रभु अनि तपाईँको उपस्थितिमा साँच्चै प्रभु सबै कुरोहरू असल भएर जान्छ प्रभु तपाईँमा आनन्दित छु प्रभु तपाईँको उपस्थितिमा प्रभु तपाईँ शक्तिशाली परमेश्वरको अगाडि म झुक्दछु तपाईँलाई म दण्डवत गर्दछु प्रभु तपाईँलाई प्रशंसा आराधना तपाईँलाई चढाउँदछु प्रभु हालेलुया धन्यवाद महिमा प्रशंसा आराधना चढाउँदछु प्रभु तपाईँ योग्य अति योग्य प्रभुका प्रभु तपाईँ राजाका राजा हुनुहुन्छ प्रभु तपाईँ सुरु अनि अन्तको परमेश्वर तपाईँ सारा पृथ्वी सारा स्वर्गलाई बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ हाम्रो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो मुक्तिदाता हाम्रो उद्धारकर्ता हाम्रो प्रभु तपाईँ हुनुहुन्छ प्रभु तपाईँको नामलाई हामी उचार्दछौँ प्रभु तपाईँलाई हामी उचार्दछौँ हालेलुया तपाईँलाई महिमा प्रशंसा आदर भक्ति हामी तपाईँलाई चढाउँदछौँ प्रभु ओ हालेलुया हालेलुया महिमा तपाईँलाई चढाउँदछौँ हालेलुया ओ आदिदेखि हुनुहुन्छ तपाईँ साँच्चै सबै देवहरूभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हालेलुया कोरिया र बासिकेरिया कोरिया तपाईँको करुणा जीवनभन्दा उत्तम छ प्रभु तपाईँको शक्तिद्वारा सदा शासन गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो शक्तिदाता हुनुहुन्छ हाम्रो चट्टान हामीलाई छुटकारा दिनुहुने हाम्रा परमेश्वर हाम्रो बलियो चट्टान तपाईँमा नै हाम्रो आशा छ हाम्रो भरोसा तपाईँमा हामी गर्न सक्दछौँ तपाईँले हामीलाई कुनै रीतिले ल्याउनुहुन्न तपाईँले हामीलाई कुनै रीतिले छोड्नुहुन्न तपाईँ इम्मानुएल परमेश्वर हामीसँग रहनुहुने हामीसँग हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईँलाई उचार्दछौँ महिमा आदर भक्ति हामी तपाईँलाई चढाउँदछौँ प्रभु कोरिया र सिखेरिया र शक्ति से और तेरे आत्मा के
सबैलाई जय मसीह र हामी परमेश्वरको वचन सुन्न गइरहेको छौँ है र हमसँग प्रार्थना गर्नेछौँ। प्रभु हामीलाई अनुरोध गर्नुहोस्, जसै हामी तपाईँको वचन सुन्न गइरहेको छौँ यो वचनले हाम्रो जीवनमा काम गर्न सकेको होस् र यो वचन सुनेर हामी तपाईँलाई अझ प्रेम गर्न सकौँ। हाम्रो जुन प्रकारको कमिटमेन्ट छ हामी त्यसलाई अझ बलियो पार्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ यीशु प्रभुको नाममा आमेन। अघि हामीले पढेको खण्ड पत्रुसको दोस्रो पत्र हामी हेर्दै थियौँ। पहिला पत्रुस र दोस्रो पत्रुस दुईटा पत्र लेखेको छ। पहिला पत्रुसमा तपाईँहरूले हेर्नु भने त्यसलाई त्यहाँ के कुरो देख्नुहुन्छ भने त्यहाँ चाहिँ विश्वासीहरूलाई हौसला दिने कुरा, उत्साह दिने कुराहरू बेसी पाउँछ हामी त्यहाँनिर। विश्वासीहरूको बुलाहाट, उहाँहरूको स्थान, पोजिसन क्राइस्टमा कस्तो छ अनि ख्रिस्टमा कस्तो छ अनि एकदमै हौसला र उत्साहको कुरा है, एकदमै हाम्रो आशाका कुराहरू हामी देख्दछौँ। दोस्रो पत्रुसमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने चाहिँ त्यसमा चाहिँ हामी चेतावनीका कुराहरू देख्दछौँ है। आउनेवाला दिनहरूमा कस्तो स्थिति आउँछ अनि मण्डलीमा के कुरो आउनेछ भन्ने कुरा, त्यो कुरो हामी देख्दछौँ अनि धेरै चेतावनी पनि त्यहाँनिर दिएको हामी देख्दछौँ है। र एक प्रकारले हेऱ्यौँ भने यहाँ दुईटा कुरा हामी देख्छौँ, लाइक कि टु फोल्ड कुरा चाहिँ के देख्छौँ भने एउटा चाहिँ
हौसला दिने कुरा अनि चेताउने पनि कुरा। अनि मण्डलीबाट जति तपाईँलाई वचनहरू तपाईँ सुन्नुहुन्छ, हामी आइतबार पछि वचन ल्याउनुहुन्छ है, त्यति बेला हामीले दुईटा कुरा हामी विशेष त्यहाँनिर देख्न सक्छौँ। एउटा चाहिँ उत्साह हामी पाउँछौँ वचनबाट, अनि कतिपल्ट वचनको बेलामा हामी चेतावनी पनि पाउन सक्छौँ। यसकारण हामीले दुईटै कुरालाई याद गर्नुपर्ने कुरा छ। यहाँनिर दोस्रो पत्रुसमा हामी एउटा विशेष कुरा के देख्छौँ भने चाहिँ जब पत्रुसले आफ्नो पत्र लेख्दछ त्यहाँनिर उसले भन्दछ कि यीशु ख्रीष्टको दास, पहिलो पत्रको 1 यीशु ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट भनेको छ। अनि पत्रुसले आफ्नो जुन प्रकारको एउटा इन्ट्रोडक्सन गर्छ आफूलाई, उसले आफ्नो परिचय दिँदाखेरि उसले भन्दछ कि उसले एउटा दुईटा नाम दिन्छ, एउटा सिमोन देख्दछ अरू पत्रस पनि देख्दछ। सिमोन चाहिँ उसको जन्मिँदा भएको नाम हो, अनि पत्रस चाहिँ प्रभुले दिएको नाम हो। हामी त्यो मत्ती सुसमाचार 16:18 पत्र भन्छ नि, कसरी प्रभुले जसलाई एउटा नयाँ नाम दिएको छ। जब उसले त्यो प्रभुलाई स्वीकारे, प्रभु चाहिँ के भन्छ परमेश्वरको पुत्र अर्थात् ख्रीष्ट यीशु भनिकन जब उसले स्वीकारे, त्यति बेला चाहिँ हामी देख्दछौँ कि उसलाई चाहिँ एउटा नयाँ नाम पनि दिन्छ, त्यो चाहिँ पत्रस। यो पत्रस तीमाथि आफ्नो मण्डली स्थापित गर्नेछु, नरकुण्डका फाटकहरू तीमाथि प्रबल हुनेछ भन्ने कुरा हामी त्यहाँनिर पाउँदछौँ है। अनि यसकारण हामी यहाँ दुईटा कुरा देख्न सक्छौँ कि पत्रस सिमोन चाहिँ उसको पुरानो नाम हो, पत्रस चाहिँ नयाँ नाम हो। अनि जब हामी ख्रीष्ट यीशुमा आउँछौँ, हामी प्रभुमा आएपछि हामी पनि जो ख्रीष्ट यीशुमा चाहिँ त्यो नयाँ सृष्टि हो भन्छ, 2 कोरिन्थी 5:17 पदले भन्दछ। अनि नयाँ सृष्टि हो भन्ने कुरा छ। हामी प्रभुमा आएपछि अब हामीलाई एउटा नयाँ चिनारी हामी लिएर प्रभुमा आउन सक्दछौँ है। यो जुन चाहिँ यो नयाँ सृष्टि भन्ने कुरा लिएछ, यसलाई चाहिँ कतिवटा ट्रान्सलेसन, कतिवटा अङ्ग्रेजीको ट्रान्सलेसनहरूमा चाहिँ अ न्यू स्पेसिस अफ बिइङ द्याट नेभर एक्जिस्टेड बिफोर भनेर पनि भनेको रहेछ कतिपल्ट चाहिँ। स्पेसिस भन्ने शब्द जुन चाहिँ छ त्यो चाहिँ एउटा प्रजाति, एउटा नयाँ प्रजाति जो चाहिँ पहिला कहिले पनि थिएन। प्रभुले हामीलाई नयाँ बनाउनु भएको छ। हाम्रो पुरानोसँग हाम्रो केही लेखाजोखा छैन। प्रियहरू, तपाईँ ख्रीष्ट यीशुमा आएपछि तपाईँ एउटा नयाँ व्यक्ति भएको छ। तपाईँको चिनारी अर्कै छ, तपाईँको सबै कुरो अर्को छ। परमेश्वरको राज्यभित्र तपाईँ आउनु भएको छ, परमेश्वरको किङडमभित्र तपाईँ आउनु भएको छ। यो कुरो तपाईँले जानिराख्नुहोस्। पुरानो समयसँग तपाईँको पुरानो कुरासँग तपाईँले केही पनि नगर्नुहोस्, किनभने बाइबलमा हामी धेरै ठाउँमा देख्छौँ नि, रोमी 1:16 देख्छौँ होइन, ख्रीष्टमा मध्ये विषयमा कतिपल्ट तपाईँलाई भनिसके। नयाँ नियममा पावलले आफ्नो पत्रमा बेसी ख्रीष्टमा जो ख्रीष्टमा छ भन्ने कुरा, झन् इफिसीको पत्रमा त कतिपल्ट 30-35 पल्ट त्यो कुरा भनेको छ है। अनि यहाँ कहिले पनि नट इन चर्च है, मण्डलीमा होइन, तर ख्रीष्टमा हाम्रो सबै कुरो चाहिँ ख्रीष्टमा छ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ है। अनि यो कुरा हामी देख्छौँ। अनि यहाँनिर दोस्रो कुरो उसले यहाँनिर भन्दछ कि म चाहिँ ख्रीष्ट यीशुको दास भन्ने कुरा भन्दछ। दास भनेपछि यो चाहिँ हामीलाई जसले परमेश्वरको सेवा गर्छ उसलाई दास है। अनि धेरैजना हामी प्रभुको दासहरूको जीवनमा हामी जब हेर्छौँ, प्रभुले पुरानो नियममा हामी देख्दछौँ, जस्तै यो व्यवस्था किताबमा त्यसको 34:5 देख्छौँ। त्यहाँनिर प्रभुले भन्नुहुन्छ मेरो दास मोसा। भजन 105:26 पद हामी देख्छ, त्यहाँ चाहिँ मेरो दास। योसु 24:19 पद हेरौँ, त्यहाँ नै योसु पनि परमेश्वरको दास। दाउदलाई हामी देख्छौँ 2 सामुएल 3:18 पदले भन्छ मेरो दास दाउद। अयुबले पनि हामी देख्छौँ मेरो दास 1:8 भन्छ मेरो दास। अनि तर नयाँ नियममा तपाईँले यसलाई हेर्नु भने नयाँ नियममा प्रभुले हामीलाई कहिले पनि दास भन्नुभएको छैन। प्रभुले हामीलाई चाहिँ कस्तो नाम दिएको छ भने चाहिँ हामी चाहिँ उहाँको छोराहरू हौँ भन्ने कुरा छ है। अनि साथी भनेर भनेको छ। यो यौना 15:15 पदले भन्छ साथीहरू। यौना 1:12 भन्छ जतिले उहाँलाई ग्रहण गर्दै परमेश्वरको पुत्र हुने अधिकार दिएको छ, हामी परमेश्वरका छोराहरू भएका छौँ। अनि यो कुरा हामी यहाँनिर देख्दछौँ है। यहाँनिर विशेष गरिकन हामी धेरैपल्ट एउटा कुरो चाहिँ के भन्छ भने चाहिँ छोरी चाहिँ किन भनेन, छोरा किन भन्यो भन्छ होइन। तर एउटा कुरो याद गरौँ है, हामी प्रभुमा चाहिँ कोही पनि आत्मिक तौरले चाहिँ कोही पनि सबैजना छोराहरू नै हुन् होइन। बाइबलले त के भन्छ भने चाहिँ यहाँनिर
यो गलाती त्यसको गलाती त्यसको हामी त्यहाँनिर हेऱ्यौँ भने देख्दछौँ गलाती 3 अध्यायको 28 पद होला। गलाती 3 अध्यायको 28 पद के भन्छ हेर्नुहोस् है। त्यहाँनिर भन्दछ अब त्यहाँ न यहुदी रह्यो, न ग्रीक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किन ख्रीष्ट यीशुमा तिनीहरू सबै एक हो। पुरुष र स्त्री पनि एकै हो। अनि आत्मिक तौरले त आत्मिक तौरले चाहिँ एउटा स्त्री पनि छोरै हो। आत्मिक तौरले चाहिँ छोरा नै हो। यसकारण हामीले कहिले पनि स्त्रीलाई तल हेर्ने कुरा आएन है, तल हेर्ने कुरा आएन। आत्मिक तौरले त स्त्रीहरू पनि छोरै हो। अझै हामीले यसलाई अझै आर्गुमेन्ट गर्नु हो भने त हामीलाई त के भनेको छ मण्डलीलाई त मेरो बेहुली दुली भनेको छ, दुली भनेको छ। अनि हामी यो कुरा यहाँनिर देख्दछौँ है। यसै कारण हामीले कहिले पनि छुटाउने कुरा आउँदैन। जब जसरी उहाँलाई ग्रहण गरे तिनीलाई परमेश्वरको पुत्र हुने अधिकार दिएपछि हामीले जान्नु पर्यो यसमा स्त्रीहरू पनि छन्। आत्मिक तौरले उहाँहरू पनि परमेश्वरका छोरा नै हुन् है। यो कुरा हामी यहाँनिर देख्न सक्दछौँ है। अनि हामी देख्दछौँ कि जब बौरी उठ्नुभयो अनि बौरी उठ्दाखेरि हामी यहाँनिर के देख्दछौँ भने चाहिँ यहाँनिर त्यसको जब मरियम मग्दलीसँग प्रभु बात भन्नुभयो यूहन्ना रचित सुसमाचार त्यसको 20 अध्यायको 16 पद ल यीशुले तिनलाई भन्नुभयो मरियम, तिनले पछितिर फर्केर उहाँलाई भनिन् रब्बोनी अर्थात् गुरुज्यू। यीशुले तिनलाई भन्नुभयो मलाई नछो, किनभने म अझै माथि मेरा पिता कहाँ गएको छैन, तर मेरो भाइहरू कहाँ जाओ र उनीहरूलाई भनिदियो म चाहिँ माथि मेरा पिता र तिमीहरूका पिता अनि मेरा परमेश्वर तिमीहरूका परमेश्वर कहाँ जान्छु। अब यहाँ तपाईँले याद गर्नुहोस् ल, प्रभुले यहाँ चेलाहरूलाई मेरा भाइहरू भन्दैछ है, मेरा भाइहरू। अनि त्यसको बाद भन्छ तिमीहरूको पिता मेरो पिता र तिमीहरूको पिता। मलाई मिठो कुरो यहाँ पाउँछ। प्रभुले भन्दै यहाँनिर चाहिँ अब चाहिँ तिमीहरूको पिता हो, जुन मेरो पिता छ मेरो बाबु छ त्यो तिमीहरूको बाबु हो। यसकारण तपाईँले आफ्नो पोज जहिले पनि सोच्नुहोस्, तपाईँले जहिले पनि याद गर्नुहोस् कि तपाईँ चाहिँ परमेश्वरका छोराहरू हुनुहुन्छ, परमेश्वरका पुत्रहरू हुनुहुन्छ। भिडमा हिँड्दै गर्दा, कहीँ जाँदै गर्दा, कुनै ठाउँमा तपाईँ जाँदै गर्दा तपाईँले आफ्नो पोजिसन सधैँ विचार गर्नुहोस्, म चाहिँ परमेश्वरको छोरा हुँ। तपाईँले आफ्नो चिनारी नभुल्नुहोस्, म चाहिँ को हुँ भनेर। तपाईँले आफ्नो के भन्छ परिवेशलाई, आफ्नो ब्याकग्राउन्डलाई, आफ्नो समाज संसारको स्थितिलाई, कुनै पनि कुरोलाई चाहिँ नहेर्नुहोस्। तपाईँको के भन्छ आर्थिक स्थिति या तपाईँको ब्याकग्राउन्डलाई कुनै पनि कुरा नहेर्नुहोस्, त्यो त अब संसारको कुरो भयो। तर त्यही पनि तपाईँले आफ्नो आत्मिक आँखाले हेर्नुहोस् कि तपाईँ चाहिँ परमेश्वरका छोरा हो। आई एम सन अफ गड, म परमेश्वरको छोरा हुँ, परमेश्वरको पुत्र हुँ। अनि परमेश्वरको प्रभुको मेरो स्वर्गीय यो सारा विश्व, सारा यो सबै कुरो युनिभर्स, यसको मालिक प्रभु चाहिँ मेरो स्वर्गीय बाबु हुनुहुन्छ भनिकन तपाईँले आफ्नो पोजिसनलाई सधैँ याद गर्नुहोस् है। अनि तर हामी यहाँ बाइबलमा के देख्छौँ अहिले के भन्छ पत्रसले चाहिँ परमेश्वरको दास भन्छ नि, परमेश्वरको दास। अनि यो चाहिँ उसले के भन्नु चाहेको छ भने ख्रीष्ट यीशुको दास भनेको छ। पाउलले पनि आफ्नो पत्रहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, रोम 1:1 त्यहाँनिर देख्नुहुन्छ कि उसले आफूलाई पनि ख्रीष्ट यीशुको दास भन्छ है, ख्रीष्ट यीशुको दास। अनि यीशु ख्रीष्टको दास भनेर 1:1 अनि सबैले त्यसो भन्छ, म यीशु ख्रीष्टको दास भन्छ। यहुदाले पनि त्यसै भन्छ, यहुदा 1 अध्यायमा यीशु ख्रीष्टको दास। याकुबले, अब याकुब चाहिँ को भन्दाखेरि चाहिँ त्यो यहुन्नाको दाजु या भाइ होइन। यो याकुब चाहिँ हामी देख्छौँ कसरी यो याकुब चाहिँ प्रभुकै भाइ हो होइन, प्रभुको भाइ नै हो। तर उसले यहाँनिर हामी देख्दछौँ उसले आफ्नो पत्रमा जब उसले लेख्दाखेरि चाहिँ भन्छ म पनि, उहाँले आफ्नो परिचय दिँदाखेरि उहाँले के भन्छ यीशु ख्रीष्टको दास। उसले कहिले पनि आफ्नो सांसारिक रिलेसनलाई ल्याउँदैन, उसले आफूलाई नम्र तुल्याएर भन्छ म यीशु ख्रीष्टको दास। अनि हामी यहाँबाट के देख्न सक्छौँ भन्दाखेरि चाहिँ किन उहाँले यो चाहिँ भलन्टरीली उहाँले आफूलाई ख्रीष्ट यीशुको दास भन्दछ
हैन, ख्रीष्ट येशूको दास। अनि प्रभुलाई हामी त्यस प्रकारको एउटा सेवाको, त्यो चाहिँ सेवाको भावना पनि हो। दास भन्नु चाहिँ प्रभुको लागि म सेवा गर्छु भन्ने एउटा त्यो चाहिँ अर्पणको चिनारी पनि हो, सरेन्डरको चिनारी पनि हो। प्रभुले मलाई उहाँको पुत्रको बुलाएर दिनुभएको छ, म परमेश्वरको छोरा हुँ, तर म चाहिँ आफैलाई चाहिँ उहाँको सेवाको लागि, उहाँलाई सेवा गर्नको निम्ति चाहिँ म आफैलाई चाहिँ उहाँको दास ठान्दछु। यो चाहिँ मेरो भलन्टियरी हो, भलन्टरी, मेरो स्व इच्छाले म उहाँको दास हुन चाहन्छु, उहाँको सेवा गर्न चाहन्छु। प्रियहरू, यो कुरा हामी यहाँनिर देख्न सक्दछौँ। अब दासको कुरा हामी, दासमा 3टा कुरा हामी विशेष देख्दछौँ। सबभन्दा पहिला कुरा जुन चाहिँ दास भनेपछि चाहिँ पुरानो जमानामा के थियो भने चाहिँ दास भएपछि चाहिँ यो चाहिँ उसको मालिकको चाहिँ प्रपर्टी हो, मालिकको चाहिँ हक उसँग लाग्दछ। जसरी मालिकको सबै जग्गा जमिनमा हक हुन्छ भने दासमा पनि उसको मालिकको हक बस्दछ, हैन। अनि त्यसको मतलब चाहिँ के भने मालिक आफैले विचार गर्छ उसलाई के काम लगाउनु पर्ने, के गर्न पर्ने, उसले कोसँग बिहा गर्न पर्ने, मालिकले डिसिजन्सहरू लिन्छ। त्यति मात्र होइन, उसको नानीहरू जन्मिन्छ पछि बिहा गरेपछि नानीहरू पनि मालिकै हुन्छ। यस कारण जब हामी परमेश्वरको दास भनेपछि हाम्रो सबै निर्णयहरू, संसारको जति पनि निर्णय हुन्छ, हामी बिहा गर्दा पनि हामीले परमेश्वरको इच्छालाई होइन खोज्नु पर्यो, प्रभुको इच्छालाई सिरोपर गर्न सक्नु पर्यो, होइन। प्रभुले हामीलाई के भन्नुहुन्छ संसारका सबै निर्णयहरूमा, जुनै पनि घर बनाउनु इच्छा गर्नुहुन्छ, प्रभु तपाईँको इच्छा के छ, म बनाउन चाहन्छु, बनाऊ कि नबनाऊ, त मलाई अगुवाई गर्नुहोस्, यो कुरो गर्न आँटेको छु, त मलाई अगुवाई गर्नुहोस्। जसमा चाहिँ हामी जुनै कुरो पनि प्रभुको इच्छामा हामी सबै कुरो गर्दै जान पर्यो, होइन। अर्को कुरा चाहिँ के छ भने दोस्रो कुरो चाहिँ दासको एउटा कुरो चाहिँ के देख्छ भने चाहिँ अङ्ग्रेजीमा भन्नुहुन्छ डिस्पोजल अफ द लर्ड, उसको डिस्पोजल अफ द लर्ड उता भन्नु चाहिँ उसको मालिकको हकमा चाहिँ उसको मालिकको लागि ऊ आफैमा अर्पण भएको छ। मालिकले जे चाहन्छ उसलाई त्यो गर्न लाउन सक्नुहुन्छ, मालिकले जे भन्छ उसले गर्न पर्यो, होइन। मालिकले जे भन्नु लाउँछ उसले गर्न पर्यो। म ट्रेनिङ इन्स्टिट्युटमा पढाउँदाखेरि एउटा कन्डक्ट रुल भन्ने म पढाउनु पर्छ, त्यसमा भन्छ नि एउटा कुरा के छ भने गभर्मेन्ट इम्प्लोइ चाहिँ 24 घण्टा नै के भन्छ सरकारको मान्छे हो, सरकारी मान्छे हो। ऊ कहिले पनि 10 to 4 होइन। गभर्मेन्टले चाहे, सरकारले चाहे भने यदि उसलाई आज उसको डिपार्टमेन्टले चाहे भने आज तिमी राति 9 बजीसम्म पर्छ, अलिकति ओभर टाइम काम गर्नुपर्छ भने म गर्दिनँ भने चाहिँ मलाई एक्सन लिन सक्छ। किनभने जब म काममा लाग्छु, म नोकरी गर्छु, होइन, म सरकारी मान्छे भए अनि बियोन्ड सरकारको ड्युटीदेखि बाहिर पनि कुनै एउटा नराम्रो काम गरे भने पनि मलाई डिपार्टमेन्ट प्रोसिडिङ हुन सक्छ। जस्तै मान्यो एउटा के भन्छ एउटा अफिसमा काम गर्ने मान्छे चाहिँ बजारमा मातेर हिँड्दैछ, अफिस आवरमा होइन है, त्यसो अफिस आवरदेखि बाहिर पनि राति मातेर हिँड्दैछ अनि के भन्छ त्यहाँ के उसले मातेरेको उसको अफिसरले देख्यो या कसैले देख्यो भने चाहिँ अनबिकमिङ अफ अ गभर्मेन्ट सर्भेन्ट भनेर उसलाई चार्ज गर्न सक्छ। उसले गभर्मेन्ट सर्भेन्ट भनेर नगर्ने काम गर्यो, उसले एउटा गभर्मेन्टको इज्जत राखेन र उसलाई डिपार्टमेन्टल प्रोसिडिङ उसलाई हुन सक्छ। यो चाहिँ हामी होइन गभर्मेन्टको डिस्पोजलमा हाम्रो लाइफ हुन्छ। सरकारी मान्छे भएपछि 24 आवर्स यु बिलोङ्स टु द गभर्मेन्ट। जस्तै अब म प्रायः ट्रेनिङमा भन्ने गर्छु नि, राति मान्यो एउटा इम्प्लोइ चाहिँ राति 12 बजेर 10 मिनटमा मऱ्यो अरे, 12 बजेर 10 मिनटमा मऱ्यो भने भोलिपल्ट होइन 12 बजी नआएपछि अर्को दिन आयो नि, तर पनि 12 बजेर 10 मिनटमा मऱ्यो भने पनि उसले त्यो दिनको स्यालेरी पनि पाउँछ। किनभने उसको अर्को दिनमा पसिसकेको छ, उसको डेथ सर्टिफिकेटमा त्यो उसले पछि सबमिट गर्दाखेरि उसको फ्यामिलीले चाहिँ अब मान्यौँ राति 12 बजेर 10 मिनटमा चाहिँ आउने दिनको पनि उसले स्यालेरी पाउँछ, किनभने अर्को दिनमा पसिसकेको छ। जबकि ऊ त 10 बजी मात्रै ड्युटीमा जान्छ, तर उसले त्यो ड्युटीको स्यालेरी पाउँछ, किनभने 24 आवर्स ही बिलोङ्स टु द गभर्मेन्ट, 24 घण्टा सरकारी मान्छे हो। यसै कारण यस्तो धेरै कुराहरू छ जो हामीले जान्छ। यस कारण हामी पनि त्यस्तै हो, गभर्मेन्टमा हामी देख्छौँ कि मास्टर र सर्भेन्टको रिलेसनसिप छ भने पनि आज हामीले चाहिँ भलन्टरीली हामी प्रभुको एउटा सेवक भएर हामी जिउन सक्नुपर्छ है। अर्को कुरो चाहिँ हामी के देख्छौँ भने चाहिँ हामी उहाँको एब्सोल्युट ओबिडियन्समा बस्नु पर्यो। उहाँले हामीलाई जे आज्ञा गर्न चाहनुहुन्छ, एउटा दासको चिनारी चाहिँ के उसले जहिले पनि उसको
आज्ञा मान्नु पर्यो। यहाँनिर प्रेरित कर्म त्यसको 9 अध्यायको 6 पद हेर्नुहोस् ल। 9 अध्यायको 6 पदमा के देख्छौँ भने चाहिँ हामी यहाँ देख्छौँ कि उनले काम थर काम गरेको जब हुँदा भने ए प्रभु म के गर्छु, तपाईँ के चाहनुहुन्छ? अनि प्रभुलाई भने उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीले बताएन। अनि हामी देख्छौँ पावलको कसरी कन्भर्ट भएको, उसले जे भन्यो उसले त्यो कुरो गर्नको लागि आफूलाई तयार गर्यो होइन। यहाँनिर के भन्छ प्रेरित कर्म त्यसको 26को 19 पद हेर्नुहोस् ल। यसकारण हे राजा अग्रिपा त्यो स्वर्गीय दर्शन प्रति म आज्ञाकारी भइन। उसले त्यो स्वर्गीय दर्शन जो पाएको थियो त्यो दर्शन पाएपछि मैले जुन उसलाई बुलाहट पाएँ, मैले यो जो पावलले आफ्नो एक्सपिरियन्स भन्दैछ यो गर भनेर जुन आज्ञा मलाई त्यसका त्यो आज्ञालाई चाहिँ म अब चाहिँ मान्ने छु। म चाहिँ आज्ञा जुन मलाई स्वर्गीय बुलाहट भएको छ त्यो बुलाहटलाई चाहिँ म एक्सेप्ट गर्दैछु भनेकन होइन। अनि हामी यो कुरो देख्दछौँ है। अनि यहाँनिर तपाईँले दोस्रो कोरिन्थियसको 5 अध्यायको 14 पद भन्छ किनकि ख्रिस्टको प्रेमले हामीलाई विवश पार्दछ, किनकि हामी यो निर्णय गर्छौँ सबैको लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे। ख्रिस्टको प्रेमले मलाई कर लाउँछ भन्छ नि। हामी किन उहाँको आज्ञा मान्छौँ? उहाँको प्रेमले मलाई कर लाउँछ अनि त्यसैकारण उहाँको आज्ञा म मान्दछु है। अनि पावल यहाँ पत्रुसले एउटा कुरो भन्दछ, आफूलाई आफ्नो चिनारी आफ्नो परिचय दिँदाखेरि म आज पत्रुसको परिचयको कुरा हामी हेर्दैछौँ नि। यहाँनिर उसले पत्रुसले आफ्नो परिचय दिँदाखेरि के भन्छ कि प्रेरित भन्ने शब्द लगाउँदछ। प्रेरित यसले चाहिँ आफ्नो बुलाहटलाई देखाउँछ, आफ्नो डिभाइन कलिङ उसको जे छ त्यसलाई भन्छन् उसले। त्यसको मतलब चाहिँ प्रेरित भनेपछि नट सेल्फ एपोइन्टेड होइन, आफै एपोइन्ट भएको होइन, बट गड्स एपोइन्टेड, परमेश्वरलाई चुन्नु भएको भन्ने कुरा हामी देख्दछौँ। प्रेरितले चाहिँ हामी त्यो कुरो देख्दछौँ है, परमेश्वरले उसलाई छान्नु भएको छ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। यहाँनिर यौना रचित सुसमाचार त्यसको 15 अध्यायको तपाईँले त्यहाँनिर 16 पद हेर्नु, तिमीले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, तिमीले जाऊ र फल फलाऊ र तिमीहरूको फल फलियोस् भने तिमीहरूलाई नियुक्त गरेर तिमीले मेरो पितालाई मेरो नाममा जे माग्ला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। यसको मतलब चाहिँ परमेश्वरले हामीलाई छान्न भएको छ भन्ने कुरा। अनि आज म तपाईँलाई त्यही विशेष गरेर पत्रुसकै त्यही खण्डबाट म तपाईँलाई केही कुरो बाँड्दैछु है। त्यसको बाद उसले भन्दछ जसले हाम्रा परमेश्वर र मुक्तिदाता यीशु ख्रिस्टमा पहिलो पदमै जाँदैछु, मुक्तिदाता यीशु ख्रिस्टमा। अनि यहाँ सेल्भेसन भन्ने कुरा दिएछ, मुक्तिदाता हाम्रो परमेश्वर मुक्तिदाता र यीशु ख्रिस्टको धार्मिकता हामीसँग सबै बहुमूल्य विश्वास प्राप्त गर्नेहरू। बहुमूल्य विश्वास, उसले आफ्नो विश्वासलाई चाहिँ बहुमूल्य भन्छ, प्रेसियस फेथ। अनि पहिला पत्रुस 1:7 भन्दछ नि उहाँले हाम्रो विश्वास चाहिँ बहुमूल्य विश्वास भन्ने कुरा दिँदछ होइन। दोस्रो पत्रुस 1:4 भन्दछ ठुला र बहुमूल्य प्रतिज्ञाहरू, परमेश्वरको वचन पनि बहुमूल्य छ। अनि पहिला पत्रुस 1:19 भन्दछ बहुमूल्य रगत, प्रभु यीशु मसीहको रगत चाहिँ बहुमूल्य रगत जसद्वारा हामी उद्धार मुक्ति पाएका छौँ, छुटकारा पाएका छौँ। अनि यीशु प्रभु पनि बहुमूल्य हुनुहुन्छ भन्ने कुरा हामी दिँदैछौँ पहिला पत्रुसको 2 अध्यायको 4 पदमा। अनि उहाँका अर्थात् जिउँदो पत्रका जो साँच्चै मानिस रद्द गरिनुभयो र परमेश्वरले चुनिनु भएर बहुमूल्य हुनुहुन्छ। ख्रिस्ट यीशु हाम्रो लागि बहुमूल्य हुनुहुन्छ। 7 पद हेर्नुहोस्, यसकारण तिमी विश्वास गर्ने निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ। हामी पहिला पद 2:4 र 2:7 पाउँछ। ख्रिस्ट यीशु बहुमूल्य। के ख्रिस्ट यीशु तपाईँको लागि बहुमूल्य छ? प्रेसियस छ। तपाईँले ख्रिस्टलाई तपाईँले बहुमूल्य ठान्नुभएछ आफ्नो जीवनमा। सबभन्दा प्रेसियस कुरा, सबैभन्दा बहुमूल्य तपाईँको जीवनको को? यो ख्रिस्ट यीशु हुनुहुन्छ। जसलाई तपाईँले बहुमूल्य ठान्नुभएको छ उसलाई तपाईँले रुचाउनु भएको चिनारी पनि हो। उससँग तपाईँ बस्न मन पराउनुहुन्छ, उसँग रहन तपाईँले मन पराउनुहुन्छ र उसँग सङ्गति गर्न मन पराउनुहुन्छ, जसलाई तपाईँले बहुमूल्य ठान्नु भएको छ। तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, के ख्रिस्ट यीशु तपाईँको निम्ति बहुमूल्य हुनुहुन्छ?
अनि यहाँ हामी देख्दछौँ कि यीशु ख्रीष्टको धार्मिकद्वारा हामीसितै हाम्रै जस्तै भनेपछि यो चाहिँ वाननेस देखाउँदछ, हाम्रो विश्वासीहरू एक हुनुपर्छ भन्ने कुरा। यहाँनिर उहाँले जुन प्रकारको त्यहाँ कुरा गर्दैछ उसले त्यहाँनिर कि हाम्रो बिचमा कुनै प्रकारको कुनै जातिको कुरा आउँदैन, कुनै प्रकारको कुरा आउँदैन, कुनै प्रकारले हामी एकअर्कालाई छुट्याउने कुरा आउँदैन, यो त्यो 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 उस्तो भन्ने कुरा आउँदैन। हामी ख्रीष्ट यीशुमा एक भएर बस्नुपर्छ प्रियहरू। धेरैपल्ट हामी देख्छौँ नि, धेरैपल्ट धेरै कुराले, संसारको कुराले विभिन्न विभाजनको कुराहरू ल्याउँछ होइन, विभाजन, अनि धेरै प्रकारको विभाजन आएर अशान्ति हुन्छ। हामी धेरैपल्ट देख्दछौँ नि, अशान्ति हुँदछ। अनि मण्डलीमा विभाजन भन्ने कुरा, धनी गरिब, ठुलो सानो भन्ने कुरा आउँदैन, ठुलो जात सानो जात भन्ने कुरा आउँदैन, यो त्यो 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 भन्ने कुरा आउँदैछ। पावलले त भन्दैछ कि फुक्का होस् कि या स्वतन्त्र होस्, या फुक्का होस् कि या कमारा होस् कि सबैजना, अघि हामी गलाती 3:28 पढ्दैथ्यौँ, सबैजना एक हो भन्दछ। यस कारण प्रियहरू, मण्डलीभित्र यो कुरा चाहिँ ट्याक्कै आउनु हुँदैन है। धेरैपल्ट यो खालको कुरोले धेरै मण्डलीमा बिगार गर्दछ है, धेरै बिगार गर्दछ। अनि प्रभुलाई पनि प्रभुको प्रार्थना प्रभुले त्यही भन्नुभयो, जस्तै पिता तपाईँहरू म एक छौँ होइन, अनि मैले पनि एक हुन सकोस् भनेर प्रभुले भन्नुभएको छ है। यसले चाहिँ साह्रो मण्डलीलाई बिगारेको छ है। यहाँनिर एपिसी 4:3 के भन्छ, मेलमिलापको बन्धनमा आत्माको एकतामा कायम राख्ने प्रयत्न गर, एकतामा बस भन्ने कुरा, एकतामा रह भन्ने कुरा है। डिसयुनिटी कुरा साह्रो आउँछ, हामी याद गर्नुपर्छ, कुरा चाहिँ जोगिन पर्छ है। अनि त्यसको बाद हामी यहाँनिर हामी पहिला पत्रुसको अझै हेऱ्यौँ भने, त्यही दोस्रो पत्रुसको त्यहाँ हेऱ्यौँ भने चाहिँ 2:20 भन्छ, परमेश्वर हाम्रो प्रभु यीशु ख्रीष्टको पहिचानमा अनुग्रह र शान्ति तिमीहरूको निम्ति प्रशस्त होस् होइन। यहाँनिर हामी देख्दैछौँ कि ख्रीष्ट यीशुमा अनुग्रह र शान्तिमा तिमीहरू बढ्दै जाऊ भन्ने कुरा नि इम्पोर्टेन्स छ। ग्रो इन ग्रेस भने तिमीहरू उसमा बढ्दै जाऊ भन्ने कुरा। यसको लास्ट 3 अध्यायको 18 पद के भन्दछ, तिमीहरू यही कुरालाई जोड दिएपछि हामी तपाईँले आखिरी पद हेर्नुहोस् त, तर हाम्रो प्रभु यीशु मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाउँ। यहाँ माथि पनि अनुग्रह र पहिचानकै कुरा गर्छ, सुरुमा चाहिँ अनुग्रह र पहिचानकै कुरा गर्दछ। हेर्नुहोस् है, 2 पद परमेश्वर हाम्रो प्रभु यीशु ख्रीष्टको पहिचान र अनुग्रह, त्यहाँ पनि लास्टमा भन्छ अनुग्रह र पहिचान बढ्दै जाओ, ग्रो इन ग्रेस। अनि कसरी हामी बढ्न सक्छौँ? हामी ख्रीष्ट यीशुको ज्ञानमा बढ्न पर्यो। दोस्रो तिमोथी त्यसको 2 अध्यायको 1 अध्यायको 12 पद हेर्नुहोस् त, त्यहाँनिर के लेख्छ, दोस्रो तिमोथी 1 अध्यायको 12 पद के भन्छ, यहाँ यसरी भनेको छ कि यही कारण म यो पनि दुःख भोग्छु कि लजाएको छु, किन जसलाई मैले विश्वास गरेँ माथि म जान्दछु, त्यस दिनसम्म तिमी जुन कुरा मैले उहाँलाई सुम्पेँ त्यसको रखवाली गर्नलाई उहाँ सामोस् भन्ने मलाई निश्चयता छ। जसमा मैले विश्वास गरेको छु त्यसमा म बढ्दै जान्छु, नले उहाँको ग्रेसमा म बढ्दै जान्छु। अनि फिलिपी 3:10 भन्छ, हामी धेरैपल्ट सुन्छौँ होइन, पुरानो कुरालाई भेटेर म ख्रीष्टमा अझ नयाँ नयाँ कुरामा म जान चाहन्छु होइन। धेरै कुरा होइन, 3को विशेष गरी हामी 3:10 भन्दछ नि, यहाँ 3:10 विशेष के भन्छ, उहाँको मृत्युसँग एक रूपको भएर उहाँलाई मृत्युको सहमति उहाँको दुःख सङ्गतिलाई जान्न सकौँ, अझै चिन्न सकौँ भन्ने कुराहरू देख्दछौँ। अनि हामी बढ्दै जानु, फल फलाउने कुराहरू छ, योना 14 अध्यायमा भन्दछौँ। यसकारण तपाईँले याद गर्नुहोस्, इफ यु डु नट ग्रो इन ग्रेस, तपाईँ अनुग्रहमा बढ्न भएन भने surely you will grow in disgrace। तपाईँ अनुग्रहमा बढ्न भएन भने चाहिँ तपाईँ चाहिँ त्यसको विपरीत कुरा होइन, परमेश्वरलाई चित्त दुखाउने कुरा, अरू कुरामा परमेश्वरलाई मन दुखाउने कुरामा अनि के भन्छ नराम्रो कुरामा तपाईँ बढ्दै जानुहुन्छ। यसकारण प्रिय हामी प्रभुको अनुग्रहमा बढ्न पर्यो। अनुग्रह बढेर भने त्यसको विपरीत हाम्रो जीवनमा पापमा बढ्दै गएको हुन्छ। धेरैजना विश्वासी देख्छौँ नि, प्रभुमा आएर पनि पुरानो दिनका कुराहरू बसिरहेकै छ, अनि त्यही कुरामा झन् थपिँदै गइरहेको हुन्छ होइन, त्यो कुरा आएन नि प्रियहरू। यसकारण हामी यो कुरो एकदमै याद गरौँ है प्रियहरू। हामीलाई याद गर्नुपर्छ हाम्रो प्रेयर लाइफ कस्तो छ, हाम्रो प्रार्थनाकोलाई कुरा बढाउनु पर्यो, हाम्रो अध्ययनलाई बढाउनु पर्यो, हाम्रो सङ्गतिलाई बढाउनु पर्यो,
आत्मा जित्ने कुरामा अगाडि बढ्न पर्यो, प्रभुको वचन सुनाउन पर्यो, प्रभुको लागि दुःख भोग्नलाई तयार हुन पर्यो। जवानहरू विशेष तपाईँको उमेर हुँदा नै तपाईँ प्रभुको लागि धेरै दुःख भोग्न तपाईँ तयार हुन सक्नु पर्यो होइन। अनि दिन सक्नु पर्यो हामी प्रभुलाई होइन, जति हाम्रो क्षमता छ हामीले दिन सक्नु पर्यो। हामीले प्रभुको लागि कष्ट भोग्न तयार हुन पर्यो होइन। अनि जति हामी प्रभुको लागि गर्छौँ प्रियहरू, हामी प्रभुले हामीलाई आशिष दिनुहुन्छ नि है, अनुरोध गर्नुहुनेछ है। हामी धेरैपल्ट धेरै बलिदान चाहिन्छ हाम्रो जीवनमा प्रियहरू, प्रभुमा बढ्नको लागि धेरै बलिदान हुन पर्यो हाम्रो जीवनमा। अनि जब हामी बलिदान है मान्छेबाट सायद हामीले हुन्छ मण्डलीमा पनि हामीले सायद पाउँदैन होला, के भन्छ एप्रिसिएसन पाउँदैन होला। तर प्रभुले हामीलाई देख्नुहुन्छ नि गुप्तमा हामीले के गरिरहेको छौँ प्रभुको लागि, कतिसम्म प्रार्थना गरिरहेको छौँ, प्रभुलाई कति जिएका छौँ, अनि प्रभुलाई हामी कतिसम्म उयो गरेको छौँ प्रभुले देख्नुहुन्छ नि है। हामी यसकारण धेरैपल्ट हामी यो कुरालाई एकदमै याद गर्नु है। अनि यसकारण हामी आज जुन कुरो तपाईँलाई मैले बाँटेको छु यो कुरालाई एकदमै आफ्नो हृदयमा राख्नुहोस् है। हामीले प्रभुमा धेरै कुरा सिक्दै जानु परेको छ, धेरै बढ्दै जानुपर्छ। यो समयहरूमा हामी ती साह्रो सन्डे चर्चहरूमा भेला हुन पाउँदैनौँ, हामी घर घरमै हामी सङ्गति गरिरहेको छौँ। अनि विशेष गरी एउटा कुरा मेरो मनमा आएको कुरा चाहिँ भन्न चाहन्छु, विशेष घरको आमा बाबु तपाईँहरूको लागि ठुलो जिम्मेवारी छ। जसरी तपाईँले आफ्नो छोराछोरीको लागि उसलाई खानु पिउनु, उहाँहरूको लागि पढाइको लागि तपाईँले दुःख गर्नुहुन्छ होइन, संसारिक कुराको लागि फिक्री राख्नुहुन्छ, अनि तपाईँ उहाँहरूको लागि सबै कुरो गर्नुहुन्छ, छोराछोरीलाई तपाईँ धेरै गर्नुहुन्छ। तपाईँलाई एउटा कुरो भन्छु, यी दिनमा चर्चमा सङ्गति छैन, सङ्गतिमा जान पाएको छ, हो भोइस मेसेज सङ्गति रहेछ, तर तपाईँले घरमा चाहिँ आफ्नो छोराछोरी आत्मिक कुरामा बढाउने जिम्मेवारी चाहिँ आमा बाबुको हो। आमा बाबु तपाईँले कतिसम्म चाहिँ यी दिनमा छोराछोरीलाई राखेर प्रभु कुराहरू सिकाउनुहुन्छ भन्नुहुन्छ होइन। कति कुरा तपाईँले यी दिनमा तपाईँको ठुलो जिम्मेवारी बढेर गएको छ, किनभने सङ्गतिमा जान पाएको छैन नानीहरू। अनि यति बेला घरकै आमाबाउको हातमा विशेष जिम्मेवारी धेरै छ। तपाईँले आफ्नो आत्मिक जिम्मेवारी आफ्नो छोराछोरीको लागि एकदमै निभाउनुहोस् है, धेरै निभाउनुहोस्। एकपल्ट प्रभुको दास डिएल मुडीलाई एउटा आमा आएर भने रे मेरो त खोइ प्रभुको काम गरौँ भनेको, तर 6 जना नानीहरू छ है, वर्षेनी भएको छ नानीहरू सबैजना, त्यसले गर्दा म ट्याक्कै भ्याउँदिनँ, मलाई त प्रभुको काम गर्ने ठुलो इच्छा छ भनेर डिएल मुडीले के भन्नुभयो अरे, कति मिठो कुरा तपाईँले सेयर गर्नुभयो है, कति राम्रो कुरा सेयर गर्नुभयो, तपाईँलाई प्रभुको काम गर्ने इच्छा छ। अनि प्रभुले तपाईँलाई साथसाथै 6 जना नानी दिनु भएको रहेछ। अनि त्यो 6 जना नानीहरूलाई तपाईँले प्रभुको कुराहरू सिकाउनु, तपाईँलाई मिनिस्ट्री घरभित्रै दिएको रहेछ, सेवकाईको क्षेत्र तपाईँले घरभित्रै दिएको रहेछ, जब तपाईँले यसरी गर्नुहुन्छ होइन। अनि तपाईँको के भन्छ नानीहरूलाई प्रभुमा हुर्काउने बढाउने काममा तपाईँले आत्मिक कुरामा तपाईँले एकदमै खटेर काम गर्नुहोस् है। हामी धेरैपल्ट जन वेस्टी चार्ल्स वेस्टीको कुराहरू सुन्छौँ नि, उनीहरू धेरै कुराहरू सुन्छौँ। 14-15 जना जस्तो नानीहरू थियो भन्छ, उसको कतिजना नानीहरू बितेर गयो, तर उसको आमा चाहिँ साह्रै प्रार्थना गर्ने आमा हुनुहुन्थ्यो, ती साह्रो प्रार्थना गर्ने आमा हुन्थ्यो। बिचरा समय हुँदैन थियो, त्यो एप्रो सत्य आँखाहरू छोपेर कोही बेला किचनमा बसेर एकछिन समय निकाल्दाखेरि एकछिन त्यो एप्रो टाउको छोपेर चाहिँ सत्य माथि तानेर चाहिँ प्रार्थना गर्नुहुन्थ्यो किचनमा काम गर्दै गर्दाखेरि हतार है। अनि उहाँले जन वेस्ली र चार्ल्स वेस्लीको महान प्रभुको जनहरू जन्म हुन सके, जसले आज सारा क्रिस्चियन जगतमा ठुलो एउटा के भनौँ एउटा ठुलो जागृति ल्यायो। अनि हामी उहाँहरूले गरेको कामले आज उहाँहरूले गरेको सेवकाईले गर्दाखेरि आज धेरै मण्डलीहरू खडा भयो, अनि इङ्ल्यान्डमा त ठुलो जागृति पनि आयो भन्छ है। अनि यसकारण प्रियहरू आज हामी यो कुरालाई याद गरौँ र जुन वचन सुन्नु भएको छ यो वचन हाम्रो हृदयमा राख्नुहोस् र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउँ है।